हामी यो रमाइलो सम्पन्न बस्ती निर्माण भइरहेको ठाउँमा आएका छौँ र आज यहाँ स्काउटको ट्रुपहरू पनि रहेको छ। टु नाइट थ्री डे क्याम्पमा र यहाँ चाहिँ अब 145 घरहरू यस्तै टिनका सुन्दर सुन्दर छाना बनाउने टार्गेट रहेको छ र अहिले चाहिँ हामी यहाँ देख्न सक्छौँ 55 घरहरू चाहिँ बनिसकेको छ। यहाँ टिनको छानाले छाएको 55 घरहरू बनिसकेको छ र आज अन्तिम दिन अब यहाँ क्याम्प फायर गर्दै यो कार्यक्रम सम्पन्न गरिनेछ स्काउटको र यसरी टेन्ट हाउस टाँगेर यहाँ बस्नुभएको छ विद्यार्थीहरू र अब हाम्रो यहाँ म्याम पनि हुनुहुन्छ। यो स्काउटको बारेमा केही भन्दैन। नमस्ते। नमस्ते, मेरो नाम पशुपति भोसले, म स्काउट टिचर र अहिले यहाँ हामी सम्पन्न बस्तीमा आइपुगेको छौँ र यहाँ आज हाम्रो 3 दिन र 2 रात 3 दिवसीय क्याम्प भइरहेको छ र यो क्याम्प चाहिँ भोलि ठिक दिनको 12 बजे पछि मात्र यो क्याम्प सकिनेछ। यताको साथीहरूले यो कुन रूप ओके तिमीले चाहिँ के बनाएको आज? कतिजना टिमले बनाएको? एकजनाले मात्रै? पाँचजनाले। तिम्रो? हजुर, कति घन्टाको समयमा बनाइसक्यो? आधी घन्टाको। कतिजना तिम्रो टिम? पाँचजनाको टिमले। यहाँ को छ? यहाँ तिमीले चाहिँ के बनाएको? बनाएको तिमी कुन रूपबाट हो तिमी चाहिँ? ठिक छ, सुरुबाट अहिले यो बनाएको जति के सामग्री कसरी बनायो भन्ने बारेमा। यो डिस चाहिँ आलु होइन? यो चाहिँ म भन्छु ल भन त ल। यो आलुमा अन्डा प्याज खोर्सानी हालेर पकाएको प्याजको भित्र रोटी हो। तिम्रो के भन्यो? तिमीले चाहिँ के बनायौ त खानामा आज? यो के हो? तिम्रो? तिमीले चाहिँ के बनायौ त डिसमा? रोटीको सेक्वा, प्याजको सलाद, कागती, आलु, डिम्मा अनि रोटीको सलाद, खोर्सानी, हाफ बोइल अन्डा। एक घन्टाको समयमा यो चाहिँ कसरी बनायो त? चुलामा कि आफैले बनायो अरे होइन? र तिम्रो? हामी जेम्स स्काउट ग्रुपबाट हो। हामीले यो रोटीलाई रोल गरेर गर्नेको छौँ। यो डोनट, यो अचार, टमाटर र प्याज मिलाएर, यो आलु र प्याज मिलाएर अचार, यो अम्लेट, यो रोटी र यसलाई पिठो बनाएको छौँ हामीले। यो चाहिँ आलु हो कि के हो? यो पिठो, पिठोको रोटी। उसको आइटम चाहिँ रोटी, मोमो, रोटी रोल, अचार अनि फ्राई एग अनि सलाद। ल तिम्रो? म ब्रान्ड फिल्छ स्काउट सफ्टवेयरबाट र मैले चाहिँ तिम्रो चाहिँ कागती, त्यसपछि स्नेक रोल अनि मैले रोटी बनाएको छु र टमाटर, खोर्सानी र कागती युज गरेर। यो स्नेक रोल चाहिँ कसरी बनाउँछन्? यो चाहिँ स्नेक रोल मैले एउटा भाटोमा बेरेर त्यसैलाई युज गरेर प्रयोगमा ल्याएर बनाएको। ल तिम्रो? तिम्रो चाहिँ डिसहरू? अन्डा पनि रहेछ बिचमा। यो चाहिँ के हो? यो यसमा चाहिँ पानी खानलाई एक्स्ट्रा त्यो हो क्या। अनि यो चाहिँ टमाटरको चटनी, यसमा प्याजहरू हालेर, खुर्सानी हालेर, यो सलाद, यसमा त्यो हुन्छ नि के हुन्छ त्यसलाई यो कागती हालेर होइन, टमाटर हालेर, प्याज हालेर बनाएको हामी सलाद। अनि अन्डाको चटनी बनाएको हो। अनि यो के स्नेक रोटी बनाएको हो। स्नेक रोटी यो चाहिँ कसरी बनायो त तिमीले? यो चाहिँ होइन बेरेर, होइन काँसो लठीमा बेरेर, अनि यस्तो यस्तो बेरेर, अनि त्यसलाई त्यो कोइला सेकेको।
ल आजको यो प्रोग्राम चाहिँ केको बारेमा हो सबै ल हाम्रो दाइले भनिदिनुहुन्छ है आजको प्रोग्रामको बारेमा म चाहिँ नेपाली स्काउट जिल्ला स्काउट कार्यालय मोरङ संगठन विभाग पूर्व संगठन आयुक्त हजुर कम्युनिटी स्काउट बेस क्याम्पको कार्यक्रम संयोजक यो नानीहरूलाई चाहिँ हामीले बिना भाडा खाना बनाउने कम्पिटिसन हामीले एक घन्टाको टाइम दिएका थियौँ हजुर र एक घन्टामा नानीहरूले आफ्नो बुद्धि विवेक भ्यासमा यो विभिन्न प्रकारका आइटमहरू नानीहरूले खाद्य परिकारहरू बनाएका छन् यहाँ कम्पिटिसन जस्तो हो यसमा भाँडो बिनाको अब यसमा चाहिँ हामीले आलु प्याज टमाटर खुर्सानी र मैदा र कागती हामीले दिएका थियौँ र अरू सबै अनि त्यसपछि दाउरा दाउरामा पकाएको ग्यासमा पकाएको होइन हजुर र त्यसपछि चुलो आफै बनाउनु पर्ने एक घन्टामा यो सबै बनाइसके यसमा चाहिँ हामीले विशेष गरेर समूह कार्य जसलाई हामी टिमवर्क भन्छौँ हजुर पनि यहाँ एकदम राम्रो प्रस्तुति गरेका छन् नानीहरूले र सबैलाई सबै स्काउट ग्रुपलाई म लगायत मेरो यो कार्यक्रमका सदस्यज्यूहरू र जिल्ला स्काउट कार्यालय मोरङ परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्छु यो यहाँको अब यो क्याम्पिङ चाहिँ कति दिनको यो हजुरको 2 रात 3 दिन आज अन्तिम दिन हो हजुर भोलि चाहिँ हामी नानीहरूलाई यहाँ जति घरहरू सबै देखिएको छ यहाँको विशेष यो ठाउँको चाहिँ अलिकति केही बारेमा भनिदिनुहोस् न यो चाहिँ सम्पन्न बस्ती यहाँ चाहिँ जसको चाहिँ अब आफ्नो जग्गा छैन यो चाहिँ अब माननीय केदार कार्की तथा कानुन मन्त्री अब अहिले मन्त्री हुनु पहिले चाहिँ सदस्य पर्ने सदस्य हुनुहुन्थ्यो उहाँको नेतृत्वमा यो भवनहरू बनिरहेको छ र यहाँ जम्मा 145 घर बनेर जुन चाहिँ अति विपन्न वर्ग छन् जुन चाहिँ ऋषिदेवहरू पर्दछन् उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ त्यसै अन्तर्गत अहिले चाहिँ 55 घर बनिसकेको छ बाँकी चाहिँ बन्ने तर्खरमा छ र त्यसैलाई चाहिँ अब हामीले कम्युनिटीमा स्काउटको भूमिका के त जस्तो समाजमा भइसकेपछि समाजमा भइसकेपछि समाजको नेतृत्व स्काउटले पनि गर्नुपर्छ त्यसै उद्देश्य साथ हामीले यहाँ क्याम्प गरेका छौँ र अब यहाँ स्काउटले जस्तो घरमा माटो चुर्ने बाँसहरू चिर्ने कार्यहरू चाहिँ योभन्दा अगाडि पनि हामीले 2 गरिसकेका छौँ र अब यहाँ चाहिँ अब हामी भोलि एकछिन हामी यहाँ कार्य धन्यवाद र अब हामी यहाँ देख्न सक्छौँ नेपाली स्काउटको सबै ग्रुपको यहाँ विद्यार्थीहरूले विभिन्न तरिकाको खानेकुराहरू बनाएका छन् बिना भाँडा पनि युज नगरिकन उनीहरूले लट्ठीमा बेरेर विभिन्न डिसहरू बनाएका छन् र हामी देख्न सक्छौँ यहाँनिर यहाँ सबै स्टुडेन्टहरूलाई यहीँबाट खाना होइन त यहाँ खानाहरू पनि व्यवस्था गरिएको छ र यहाँ रातो टिनको यस्तो सुन्दर सुन्दर छानाहरू पनि बनाइएको छ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि है तपाईँहरू कुन स्कुलबाट हो सुकुना ट्रुप ठाउँ चाहिँ कतिको रमाइलो लाग्यो त ल अब तिमी पनि चाँडै ठिक हुन्छौ र यहाँ विभिन्न घरहरू पनि देख्न सकिन्छ घरै घर भएको कति रमाइलो ठाउँ छ यो उखुबारी नै उखुबारीको बिचमा रहेको छ यो घरहरू अझै भवनहरू यहाँ सानसाना टिनका घरहरू अझै पनि निर्माण हुँदै गरेको अवस्था देखिन्छ म सर र तपाईँहरूलाई वरिपरिको सबै सिनहरू देखाउनेछु पक्कै पनि यहाँ आएर एकचोटि सबैजनाले एकचोटि यो रमाइलो ठाउँलाई घुमिदिनु होला यसरी टेन्ट हाउस बनाएर पनि बस्नुभएको छ यहाँ विद्यार्थीहरू